imagecover.com। निर्वाचनको तयारी तीव्र भइरहँदा झापामा एकपछि अर्को गर्दै बम विस्फोट गराउन थालिएको छ। स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको त भनेको छ, तर बम आतंक कम भएको छैन। उम्मेद्वार र मतदान केन्द्रको सुरक्षाका साथै सीमा क्षेत्रमा निगरानी बढाइएको छ। केही दिन अघि दमकस्थित एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको घरको गेट र काङ्ग्रेस जिल्ला सभापति तथा क्षेत्र नम्बर दुईका उम्मेद्वार उद्धव थापाको गाडीमा चुनाव विरोधीहरूले बम विस्फोट गराए। उक्त घटनाको दोषीलाई पक्राउन पाउँदा नपाउँदै फेरि सोमबार राति नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री कृष्ण सिटलाको घरको पर्खालमै बम विस्फोट गराइयो। लगातार विस्फोट गराउन थालिएपछि अहिले त्यहाँ तालिम प्राप्त कुकुरको सहायताले सवारी चेक जाँच थालिएको हो। भारतसँग सीमा जोडिएको जिल्ला भएकाले झापामा उच्च सुरक्षा सतर्कता अप्नाइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी विष्णु कुमार केसीले जानकारी दिनुभयो। निर्वाचन विरोधी गतिविधि गर्नेमाथि विशेष निगरानी गर्नुका साथै केहीलाई नियन्त्रणमा लिइएको छ। निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा हालसम्म 20 जना पक्राउ गरिएको छ। सुरक्षा व्यवस्था चुस्त बनाउन आवश्यक सुरक्षा कर्मी तैनात गरिएको छ। निर्वाचनमा आवश्यकता अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी परिचालन गरिएका छन्। झापाको 283 मतदान स्थल मध्ये 49 मतदान स्थल अति संवेदनशील मानिएको छ भने 105 मतदान स्थल संवेदनशील र 121 सामान्य मानिएको एसपी केसीले जानकारी दिनुभयो। जिल्लामा भएका 283 मतदान स्थल मध्येमा अति संवेदनशील मतदान स्थल हामीले 49 वटालाई चयन गरेको छ अनि 105 वटा संवेदनशील र अरू 121 वटा चाहिँ सामान्य मतदान स्थलको रूपमा विभाजन गरिएको छ र त्यही अनुसार केन्द्रीय सुरक्षा योजना अनुसार नै हामीले म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई परिचालन गर्ने व्यवस्था चाहिँ मिलाएको अवस्था छ। निर्वाचन अघि प्रशासनले हतियार बुझाउन आह्वान गरे पनि इजाजत लिएर राखिएका हतियारहरू अझै बुझाइएका छैनन्। वैधानिक भन्दा पनि चुनाव भाड्ने नियतले प्रयोगमा ल्याइने हतियार र यत्रतत्र बम राख्नेहरू झापाका लागि चुनावी चुनौती देखिएकाले सुरक्षा चासो र निगरानी अझै बलियो बनाउनु जरुरी देखिन्छ। इमेज समाचारका लागि झापाबाट विशाल नेमाको रिपोर्ट। For more news and updates, subscribe, like and follow.